जहाँसम्म रहेको प्रमुखको कुरो छ, अब धेरैले तपाईहरुले इतिहास पनि पढ्नु भएको छ र यो जब कुनै देशको सम्बन्ध बिग्रिन्छ या बिगार्नु पर्छ भने यिनै चिजहरू अघि बढ्छन् भन्ने लाग्छ र अहिले रहेको प्रमुखको हैसियतले आउने भन्दा पनि भारतीय प्रधानमन्त्रीको दूतको हैसियतले आएको त्यो भएर कसलाई किन पठायो भन्ने कुरो किन भन्ने कुरो त तपाईँ हामीलाई थाहा छँदैछ। यो सम्बन्ध जो भारतको र नेपालको अहिले अलिक चिसो भएकोलाई एउटा वातावरण बनाउन भारतीय प्रधानमन्त्रीको सन्देश लिएर उहाँ आउनुभएको हो। यसलाई चाहिँ अलिकति आफ्नो देशको प्रधानमन्त्रीप्रति नै विश्वास नभएको जस्तो अनि अलि बढी चाहिँ नेगेटिभ ऊ चाहिँ गएको लाग्छ र भोलिको दिनमा हाम्रो प्रधानमन्त्रीले पनि दूतको रूपमा तपाईँको जोसुकै व्यक्ति वा संस्थाको प्रमुखलाई पठाउन सक्नुहुन्छ, त्यो अन्यथा हो भन्ने मलाई लाग्दैन। त्यो भएर किन त्यो त त्यहाँको प्रधानमन्त्रीले कसलाई पठायो किन पठायो भन्ने कुरो त उसको कुरो हो, राजनीतिक रूपमा हुने कुरो पनि भा होला, त्यो भइरहेछ। तपाईँको अहिले विशुद्ध प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीले आफ्नो दूतको रूपमा उहाँलाई पठाउनु भयो त्यहाँ, अब जोसुकै आए पनि तपाईँ राजदूत भने कुन स्तरको हुन्छ, तर ऊ त त्यो देशको प्रतिनिधि हो नि त, त्यो राजदूत जोइन्ट सेक्रेटरी हो कि अर्को हो भनेर हामी हेर्दैनौँ नि। राजदूत त उसको त्यो देशको प्रतिनिधि भए हुनाले अहिले आएको पनि हामीले रहेको प्रमुखको रूपमा चिन्दैनौँ। सरकारले त भारतीय प्रधानमन्त्रीको दूतको रूपमा चिन्यो, प्रधानमन्त्रीले त्यही हैसियतबाट उहाँले चाहिँ भेट गरे हो, भेट्न आवश्यक थियो र त्यसलाई कसैले यसलाई नेगेटिभ रूपमा प्रचार गर्न आवश्यक मैले लेखेको छैन। अब कर्णालीको कुरो लगभग मिल्या जस्तो लाग्छ मलाई, अब त्यो कैयौँ चिजहरू हाम्रो कार्यशैली कहिले स्वभाव नमिल्ने त्यो कारणले त्यो खालको पैदा भएको केही महत्त्वाकांक्षा त्यसले पैदा भएका कुरा हुन्, त्यो पार्टीभित्रै मिल्ने कुरो छलफल गरेर ऊ गरेका छ र अलिकति दुइटै अध्यक्षको त्यो जुन खालको छुट्टा छुट्टै त्यसले अलि भ्रम पैदा गरे हो, त्यो पनि दुइटा अध्यक्षहरू मिलेर अहिले त्यसलाई ठिक ठाउँमा ल्याइहाल्नुहुन्छ र आइ पनि सक्यो भन्ने लाग्छ मलाई।